नमस्कार साथीहरु, फेरि पनि नयाँ भिडियोमा स्वागत छ। आज म हजुरहरुलाई युट्युब भिडियोमा आई बटन लगाउने तरिका सिकाउन गइरहेको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो सुरु गरौँ। सबैभन्दा पहिला हजुरले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। यसरी त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि हजुरले यहाँ youtube.com सर्च गर्नुहोस्। यसरी youtube.com सर्च गर्नुहोस्। यसरी त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ थ्री डट। यसरी थ्री डटमा क्लिक गर्नुहोस् र हजुरले आफ्नो मोबाइललाई डेस्कटप साइडमा राख्नुहोस्। यसरी यसरी डेस्कटप साइडमा राख्नुहोस् र हजुरले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ आफ्नो च्यानलको लोगो। यसरी आफ्नो च्यानलको लोगोमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यहाँ युट्युब स्टुडियोमा क्लिक गर्नुहोस्। यसरी यसरी क्लिक गर्नुहोस् युट्युब स्टुडियोमा। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। हजुरलाई जुम गरेर देखाउँदैछु म यसरी। त्यसपछि हजुरले यहाँ सेकेन्ड नम्बरको यसरी यसमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ च्यानल कन्टेन्ट, हजुरका जति पनि भिडियोहरू छन् यसरी भिडियो देख्न सक्नुहुन्छ। हजुरलाई मैले आई बटन लगाउनको लागि यो सेकेन्ड नम्बरको भिडियोमा यसरी लगाएर देखाउँदैछु हजुरलाई। त्यसपछि हजुरले देख्न सक्नुहुन्छ हजुरको भिडियोको टाइटल डिस्क्रिप्सन यसरी देख्न सक्नुहुन्छ। त्यसपछि हजुरले यसरी देख्न सक्नुहुन्छ हजुरको भिडियो। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ आई कार्ड, यसरी आई कार्डमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यसरी देख्न सक्नुहुन्छ हजुरले कति टाइममा हजुरले आई बटन राख्ने हो। हजुरले यसरी सेभ गर्न सक्नुहुन्छ आई बटन, कुन भिडियो सेभ गर्ने हो यहाँ देख्न सक्नुहुन्छ। भिडियो प्लेलिस्ट च्यानल लिङ्क यसरी हजुरले कुन भिडियो राख्ने हो यो यसरी भिडियोमा क्लिक गर्नुहोस्। यसरी प्लसको आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले कुन भिडियो राख्ने हो यहाँ सबै भिडियो खुलेर आउँछ हजुरको। त्यसपछि हजुरलाई मैले देखाउनको लागि यो भिडियोलाई म सेभ गरेर देखाउँदैछु। यसरी हजुरले यो भिडियोलाई सिलेक्ट गरेर यसरी हजुरलाई आई बटनमा आफ्नो भिडियोलाई एड गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले यहाँ सेभको बटनमा क्लिक गरेर हजुरले आफ्नो भिडियोलाई यसरी आई बटनमा सेभ गर्न सक्नुहुन्छ। हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो कृपया लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू।